बजार जान पाइन खान्थ्यो होला कमला बिस्कुट मिठाई ल्याइन ओ सुन्तला कि अमला के खान्छौ कमला हो सुन्तला कि अमला के हो नि यस्तो चल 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 मैले पनि बुन्नु पर्यो पिरतीको जाल अन्यथा नसोच्नु होला बाहुनकै छोरो भए पनि बौ लाउनलाई दुई चार प्याक हुस्की पिउन मन लाग्छ दुई चार प्याक हुस्की पिउन वाह वाह गाई भैँसी पालेर बेचे हुन्छ दुध घिउ खाएर लाएकै राम्रो हुन्छ हेर हाम्रो जिउ फेसन आयो यसै भन्नुमा छैन गाई खाने मलाई थाहा छैन कस्तो फेसन आयो यसै भन्नुमा छैन गाई खाने मलाई थाहा छैन गएको शनिबार फेवातालमा गएको नारायण हरि हरि भन्छु घरि घरि कसलाई मानौँ आफ्नो प्रभु रूपथारी थारी को हुन् कृष्ण रामचन्द्र तिमी छौ र प्रिय जिउन मन लाग्छ वाह तिमी छौ र प्रिय जिउन मन लाग्छ दष्टमा फाटेको मनलाई पनि सिउन मन लाग्छ फुच्ची कराउँछे लै फुच्ची कराउँछे हर लगाई बढे कि चाहिँ बोल्न डराउँछे झन झन राम्री भइछ कुन साबुनले मुग्दैछौ नमस्कार हजुर म राजु लामा मङ्गोलियन हार्ट यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक कमेन्ट अनि सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला नमस्कार हजुर विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन नमस्कार महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मानवहरू महाकुलुङ टेलिभिजनको स्क्रिनमा विशेष गरेर विभिन्न व्यक्तित्वहरूसँग सम्वाद गर्ने सिलसिलामा आज मेरो समीप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष त्यसै गरी वर्तमान संरक्षक तथा वरिष्ठ लोक दोहोरी गायक प्रज्ञा प्रजापति प्राजुलीजी हुनुहुन्छ र विशेष गरेर गीत सङ्गीतको विषय र विशेष गरेर उहाँका गीत सङ्गीतका करियरका विषयमा र विशेष अहिले उहाँले गीत सङ्गीतमा के गरिराख्नु भएको छ त्यो लेटेस्ट जानकारी पनि यहाँलाई गराउनेछौँ आउनुहोस् आजको मेरो अतिथि आजको मेरो पाहुनालाई सर्वप्रथम हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु स्वागत छ नमस्कार सर धन्यवाद छ यहाँलाई आराम हुनुहुन्छ एकदम ठिक छु लगभग यो उमेरमा पनि निकै इनर्जी आज देखियो निकै रमाइलो भयो त्यो इनर्जी कहाँबाट आउँछ सर सर्वप्रथम त आज हाम्रो यो मिडियालाई निहालेर हेरिरहनुभएका आदरणीय दर्शकहरूप्रति हार्दिक सम्मान र नमन गर्न चाहन्छु र यहाँले जुन आफ्नो यो मिडिया मार्फत मेरा आफ्ना कुरा मेरा श्रोता मेरा शुभचिन्तक र नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने समग्र दर्शक श्रोतामा जुन यो अवसर मिलाइदिनु भयो यहाँलाई हार्दिक आभार व्यक्त गर्दै इनर्जीको विषय जहाँ यहाँले उठाउनु भयो उमेरमा जीवन के रहेछ भने म थाकेँ म बुढो भएँ म अब के गर्न सक्दिनँ भन्यो भने आज सकेन भोलि सकेन पर्सि सकेन नसक्दै नसक्दै जाँदाखेरि शरीर पनि सुस्ताउँदै जाने शरीरका इन्द्रियहरू पनि सुस्ताउँदै र निष्क्रिय हुँदै जाने अनि त्यसपछि आफूमा अलिकति आलस्यपन आएर बुढोपनको महसुस हुने त्यो भन्दा त बरु जीवन हो जीवन सङ्गीतमय हो जिउनका लागि सङ्गीत एउटा साधना हो सङ्गीतमा रमाउन सक्यो भने बेलामा टाइममा खाने टाइममा सुत्ने र बिहान अलिक छिटो उठ्ने र बिहानको फ्रेस हावालाई आफ्नो शरीरमा स्मरण गराउन सक्यो भने र गीत सङ्गीतको माध्यमबाट म बुढो भएको छैन है भन्ने आफ्नो प्रस्तुति राख्यो भने सधैँ सधैँ आफू युवा अवस्थामा रहेको महसुस मैले गरेको छु त्यस कारणले जब त्यो युवा अवस्थामा छु भन्ने महसुस हुन्छ तब इनर्जी आउँदो रहेछ पुरै त्यो प्रस्तुति शैलीहरू पनि त्यस्तै टाइपको आउँछ हजुर हजुर प्रस्फुटन पनि त्यस्तै जब म त्यो अवस्थामा छु भनेपछि त आफ्ना प्रस्तुति त्यस्तै हो नि शरीरमा इनर्जी त्यस्तै आउने होइन नाचौँ नाचौँ गाउँ गाउँ सबैसँग हात मिलाउँ सबैसँग जोडौँ जहाँ भन्छन् त्यहाँ जाउँ होइन ठाउँ ठाउँको भ्रमण गरौँ उकाली ओह्राली गरौँ भन्ज्याङ देउराली जाउँ होइन उठो बस्यो नाचौँ अब त्यो भएपछि के हुँदो रहेछ भने ए है अझै ममा दम हटिया छैन अझै ममा सक्रियता छ मेरा शरीरका हरेक
इन्द्रियहरू सक्रिय छन् निष्क्रिय छैनन् भन्ने महसुस पक्के पनि. अब फर्स्ट अफ अल चाहिँ हजुरको अत्यन्तै हाम्रो दर्शक श्रोताहरू फ्यान पनि हुनुहुन्छ, फलोअर हुनुहुन्छ होइन, हजुरको दर्शक श्रोता र हाम्रो महाकुलुङ टेलिभिजनको पनि भ्युअर्सहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँको सुमधुर आवाज चुसुक्क हामी दुईलाई सुनाउँछौँ, त्यस पछाडि फेरि रमाइलो कुराकानी जोड्नेछौँ. सर्वप्रथम त म यहाँलाई भन्न चाहन्छु, म विशेष गरी दोहोरी गायक हुँ. पक्कै पनि जन्म जननीको रूपमा स्थापित भएको नेपाली लोक दोहोरी गीतलाई बचाउनु पर्छ भनेर बाल्य अवस्थादेखि आजसम्म पनि दोहोरी खेल्दैछु. दोहोरीलाई सर्वश्रेष्ठ र शालीनता बनाऊ र यो दोहोरीबाट हामीले एउटा सभ्यता सिकौँ, यहाँबाट हामीले संस्कार सिकौँ, यहाँबाट हामीले संस्कृति सिकौँ होइन, यहाँबाट हामीले चेतना दिउँ, यहाँबाट हामीले शिक्षा दिउँ, यहाँबाट हामीले विकासको प्रचार गरौँ, विकास भएका ठाउँमा नभएका ठाउँमा चाहिँ आवश्यक छ भनेर फेरि माग गरौँ भन्ने हिसाबको प्रस्तुतिहरू यो नेपाली लोकदोहोरी गीतमा रहन्छ. यो हाम्रो पूर्वीय संस्कृति हो, हाम्रो संस्कार हो, यो संस्कार र संस्कृतिलाई बचाउनु पर्छ, जोगाउनु पर्छ भनेर मैले धेरै गीत गाएँ. नेपाली दिदीबहिनीहरूको त्यो तिज भन्छौँ हामी, त्यो तिजका गीतहरू मैले धेरै गाएँ. तिज आयो जाऊ न बाबु दिदी लिनलाई, खोटैमा ढोक गरे है बेड़ भिनालाई, हुन्छ आमा दिदी लिन जान्छु जान त, कोसेली पो केलानी हो पर्छ लान त, ए दुलाएर बनाई भैचे छैन बराज्यू, अनदीको चामल र लैदे बाबु घिउ. संस्कार सिकायो यसले, भिनाजुलाई ढोक गर होइन, दिदी दुब्ला कि चाहिँ खानेकुरा लैदिए, मिठो मिठो पोसिलो चिज लैदिए होइन होइन. अब त्यसपछि चाहिँ यसले संस्कार सिकायो, दिदीलाई ल्याउन पर्छ तिजमा भन्ने परम्परा सिकायो होइन, यो हाम्रो संस्कृति हो भन्ने सिकायो. त्यसपछि यही गीतमा वेदना आउँछ, घरको काम सके भने छुट्टी पाउने छु, जाऊ बाबु दर्खाँदाको बेलुका आउने छु. अब पीडा, सासूले छुट्टी दिनन्, संस्कार होइन, सभ्यता, भाषा, संस्कृति सिकाउने गरी मैले तिजका गीत वेदना, मर्म अनि हक अधिकार कुराहरू जोडेर नारीहरूले गाउने गरेको तिजे गीत प्रस्तुत गरेँ. पक्कै पनि धेरैले मन पराइदिनु भयो, यति धेरैले मन पराउनु भयो र वेदनाको पोको नाम दिएर मैले एकदेखि भाग 12 निकालेँ. ती सबै गीत गाएर अहिले सम्भव छैन. दिदीबहिनीहरूलाई त्यो खालको सिकाएँ. अर्को नेपाली हाम्रा दिदीबहिनीहरू जुनसुकै जात जातिका भए पनि अलिकति श्रीमान भरि परिवारको चाहिँ आश्रयमा बाँच्न खोज्ने, उहाँहरूले केही दिए हुन्थ्यो, उहाँहरूबाट केही लिन पाए हुन्थ्यो भन्ने आफू त्यो उद्यमशील व्यवसायी व्यापारी अलिकति म केही हुँ, म पढ्छु, केही गर्छु, कर्मचारी बन्छु भन्ने खालको स्वभाव अहिलेको समयमा त देखिन थाल्यो. त्यो विगतको समयमा थिएन, त्यो अघिल्लो समय, अहिले पछिल्लो समयमा देखिन थाल्यो, तर अघिल्लो समयमा थिएन. उहाँहरूको लागि एउटा गीत लेखेँ, वर्ष र दिनमा तिज पर्व आउँछ, तिजमा बरिलाई रमाउन मन लाउँछ, लाइन्छ मजाले खाइन्छ स्वासित, तिज के हो बाटुली बुझ्ने भए आऊ न मसित. दिदीले भन्छन्, बहिनीले गाई भैँसी पालेर ए लाइन्थ्यो मजाले खाइन्थ्यो स्वासित, चुरा किन्ने पैसा पनि ए दिदी छैन मसित. बहिनीले भन्दै गर्दा दिदीले श्रमिक बनेर काम गरी कमाउने, तिजमा नरमाएर बहिनी कहिले रमाउने, लाइन्छ मजाले खाइन्छ स्वासित, धन कसरी कमाउने बुझ्न बहिनी आउन मसित. यो खालको गीत धन कसरी कमाउँछ, गाई भैँसी पालेर बेचे हुन्छ दुध घिउ, खाएर लाएकै राम्रो हुन्छ हेर हाम्रो जिउ. खाएर लाएको राम्रो, काम गर्ने च्याउ खेती गरेर बेचे बहिनी बजारमा, यो छडके तिलहरी किने मैले 60,000 होइन, कमाउने सिक, काम गर्छु कमाउँछु बचत गर्छु चिनेर, म पनि गहना लाउँछु दिदी अब किनेर. अब
म पनि काम गर्छु आफैले कमाउँछु र बचत गर्छु बचत गरेको पैसाले घर व्यवहार चलाएर बचेको पैसाले गहना किनेर लाउँछु हैन ओके भाइ त्यो खालको गीत पनि मैले तीजका गीतहरु यस्ता थुप्रै गीतहरु लेखे हरिदेवी कोइरालाले गाउनु भो भीमा कुमारी दुराले गाउनु भो लक्ष्मी नेपालले गाउनु भो सर्विला गुरुङले गाउनु भो मेरा गीतहरु धेरैले गाउनु त्यसपछि मैले एउटा भजन यो भजन पनि हामी नेपालीहरुको एउटा लोक साहित्य लोक संगीत संस्कृति भित्रको एउटा विशिष्ट र धार्मिक संस्कृति भने एउटा भजन पनि लेखे नारायण हरि हरि भन्छु घरि घरि कसलाई मानौँ आफ्नो प्रभु रूप थारी थारी को हुन् कृष्ण रामचन्द्र कसले पो जान छन् र को हुन् कृष्ण रामचन्द्र कसले पो जान छन् र को हुन् कृष्ण रामचन्द्र द्वापर युग र त्रेत युगका राम र कृष्ण थिए अन्यायको विरुद्धमा लडे अन्यायको विरुद्धमा लडे अन्यायको विरुद्धमा लडे सबलाई न्याय दिलाइदिए राम राम बोल दिल खोल तिमलाई राम्रै होला राम राम बोल दिल खोल अनि त्यही भजनको अर्को पाटो चुड्का खेली पनि गाए हे हे पोखरो भेट्दा कमला थियो काली काली हेरिराखौँ जस्ती राम्री भइछौ यसै पाली ओ कुन साबुनले मुग्दैछौ झन झन राम्री भइछौ कुन साबुनले मुग्दैछौ ए हे म त गाउँको गोठालो बजार जान पाइन खान्थ्यो होला कमला बिस्कुट मिठाई ल्याइन ओ सुन्तला कि अमला के खान्छौ कमला हो सुन्तला कि अमला दुवै मन पर्छ मलाई दुवै भनेको दुइटै सुन्तला पनि अमला पनि दुवै मन पर्छ मलाई दुवै चिज ल्याऊ आज भनिहाल बरु तिमीले के खानी हो खा आज बिस्कुट दिउँ कि पाउरोटी भनिदेऊ न एकचोटि हो बिस्कुट दिउँ कि पाउ बजारतिर त बिस्कुट पाउरोटी पाइन्छ पाइन्छ अब गाउँतिर खाजा के हो त भन्दाखेरि म भन्दिनँ यति बेला जाऊ सिरमला कुट सिरमला भनेको काँचो धानलाई भुटेर ढिक्कीमा कुटेपछि निक्लेको चामललाई सिरमला भन्छ हाम्रो त्यो सिरमला म भन्दिनँ यति बेला जाऊ सिरमला कुट मै छ भने कमला दुई घन मकै भुट ओ मकैसँग मै खानी यही छ नि मेरो बानी ओ मकैसँग मै खानी मै र मकै खान्छु म कति कति अब हाम्रो यसले धेरै कुरा सिकायो यस्तो खालको चुड्का ख्याली पनि अनि अहिलेका जेनेरेसनलाई मिल्ने खालको फुच्ची कराउँछे ल है फुच्ची कराउँछे हर लगाई बढे कि चाहिँ बोल्न डराउँछे ए के हो नि यस्तो चाल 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 मैले पनि बुन्नु पर्यो पिरतीको जाल यस्ता खालको गीतहरू पनि अझ अर्को मै माग्ने किन हो ढुङ्ग्रो लुकाउने बेलायो वेदनाको पोको फुकाउने एक दिन पनि नबिराई हामी स्कुल जान्थ्यौँ दिउँसो खाने खाजा पनि घरैबाट लान्थ्यौँ तिमीले ल्याउँथ्यौ घुमाइ रोटी मैले मकै भुटी चौतारीमा सँगै खान्थ्यौँ हामीले उठी उठी ए मै माग्ने किन हो ढुङ्ग्रो लुकाउने बेलायो वेदनाको पोको फुकाउने गीतहरू पनि गाए अर्को एउटा जेनेरेसनलाई जुन अहिले ऱ्याप रक भन्छ नि ऱ्याप रक त्यो जेनेरेसनलाई पनि मिल्ने गरेर एउटा गीत गाए यो उमेर पनि दिदी बहिनी दाजुभाइ सुनिदिनु अहिले प्यारो ओटी ऱ्याप गीत गाउन थाले मैले अहिलेको फेसनले यतिसम्म पारो केटा र केटीहरू छुट्याउन गाह्रो केटी लाउँछन् सर्ट प्यान्ट केटा पाल्छन् कपाल फेसनमा निकै अघि गयो हाम्रो नेपाल जुनको सर्ट जुनको प्यान्ट कालो बुढो जुत्ता हामी जस्ता मान्छे ए सर न यता न उता कस्तो फेसन आयो यसै भन्नुमा छैन गाई खाने मलाई थाहा छैन कस्तो फेसन आयो यसै भन्नुमा छैन गाई खाने मलाई थाहा छैन गएको शनिबार फेवातालमा गएको सटपेट लगाएको केटी डुङ्गा चढी आएको सटपेट बुढो जुत्ता हातमा छैन छुरा कसरी बुझ मैले अब यस्ता कुरा हेलो भाइ भनेको त फरक्क फरकी है बडी बास्टर भनी जर्जरी जर्की त्यसपछि त डराइ डराई हिँडेमा त तर्की
अलि पर पुगेको त फेरि भेटे अर्कि कहाँ हो तिम्रो घर के हो नानी तिम्रो नाउँ हिँड्न सँगै घुम्न जाउँ कहाँ हो तिम्रो घर के हो नानी तिम्रो नाउँ हिँड्न सँगै घुम्न जाउँ वा जब उनलाई देखेपछि यस्तो गीत गाए मुसुक्क हाँसिनु नि मैले चाला पाएँ जाउँ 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 न भनी कर गरे फेरि लजाएर बोल्न थालिन् मलाई नै हेरी बाहिर थियो सर्ट तिनको प्यान्टभित्र हालिन् मन मने गुनगुनाइन् गीत गाउन थालिन् निकै पर थिइन् उनी मेरो छेउमा आइन् मेरो गीतको जवाफ दिँदै यस्तो गीत गाइन् कस्तो यो चतुरे दाईको दुई परिवार भएको अझै धोको रहेको यो चतुरे दाईको दुई परिवार भएको अझै धोको रहेको यो चतुरे दाईको दुई परिवार भएको अझै धोको यस्तो खालका ऱ्याप रक गीतहरू पनि मैले गाएँ अनि तपाईँको यो मात्रै ऱ्याप रक मात्रै नभएर भजन गाएँ तिज गाएँ रतौली गाएँ होइन जति पनि हाम्रा संस्कृति हाम्रा संस्कार परम्परा छन् सबै गीत गाएँ मैले आज हाम्रो जानुका राई बहिनी हाम्रो मेनुका राई बहिनी भुवन काफले सरले जुन उहाँहरूको यो ट्रस्ट भीमु होइन मेमोरियल ट्रस्ट र हाम्रो चाहिँ खोटाङ सेवा समाज युकेको यो जोइन्ट कार्यक्रममा मलाई जब बोलाइदिनु भयो र म यहाँ आएँ यहाँ आउँदा मलाई सामान्य हिसाबले पहिला राम्रोसँग नचिने पनि नजाने पनि जानुका बहिनी पनि एउटा विदेशमा बसेर एउटा पत्रकार एउटा पत्रकारितामा काम गरेको बहिनी बेलायतमा अर्को आफै र कलाकार एउटा रचना गर्न सक्ने गीत लेख्ने गीतकार बहिनी अनि यहाँ आएर समाजका लागि ती भोका नाङ्गा बालबालिकाका लागि ती अशिक्षित बालबालिकाका लागि ती असार अशस्त बालबालिकाका लागि जसले उहाँ जे एउटा काम गर्नुभएको छ नि त्यो कामको लागि जुन त्यो कामको लागि बहिनीले जुन उद्देश्य बोकेर यो कार्यक्रम गर्नुभयो त्यो कार्यक्रममा मलाई एउटा सामान्यभन्दा सामान्य कलाकार सम्झन्छु वरिष्ठ अब यहाँहरूले बनाइदिनु भयो जनता श्रोताले बनाइदिनु भयो तर म आफूले आफूलाई स्कुलिङको हिसाबमा हेर्दाखेरि म अझै वरिष्ठ भइसकेका छैन यदि वरिष्ठ हुन्थ्यो भने राज्यले मलाई मूल्याङ्कन गर्थ्यो होला नि तर पनि म एउटा सामान्य खालको कलाकारलाई पनि बहिनीले यो ठुलो कार्यक्रममा बोलाएर यस्तो राम्रो कार्यक्रममा बोलाएर प्रमुख अतिथि जस्तो गरिमामय पद गरिमामय चाहिँ एउटा जुन उपस्थितिमा मलाई जुन राखिदिनु भयो म जानुका बहिनी मेरो आजको यो समाजलाई आभार व्यक्त गर्न चाहन्छु र मेरा प्रस्तुति हजारौँ छन् जसलाई ठिटा ठिटीलाई त्यस्तै छ बुढाबुढीलाई त्यस्तै छ महिला दिदीबहिनीहरूलाई त्यस्तै छ र हाँसे व्यङ्ग्यमा पनि त्यस्तै छ हिजोदेखि त आजसम्म कुनै पनि स्टेजमा कार्यक्रममा चलेर मैले प्रस्तुति कार्यक्रम सञ्चालन गरेँ भने दर्शकले दुईवटा ओठ जोड्दैनन् आँखा आ गरेर बसिरहेको हुन्छ चुट्किला पनि उत्तिकै दमदार उत्तिकै दमदार चुट्किला एउटा चुट्किला हाम्रो दर्शक श्रोताहरूको लागि तिमी छौ र प्रिय जिउन मन लाग्छ वा तिमी छौ र प्रिय जिउन मन लाग्छ दस्टाउमा फाटेको मनलाई पनि सिउन मन लाग्छ तिमी छौ र प्रिय जिउन मन लाग्छ दस्टाउमा फाटेको मनलाई पनि सिउन मन लाग्छ कता कता कलाकारलाई यो राज्यले हेर्ने दृष्टिकोण गलत देखेको हुँदा कता कता कलाकारलाई यो राज्यले हेर्ने दृष्टिकोणमा गलत देखेको हुँदा के गरौँ अन्यथा नसोच्नु होला बाहुनकै छोरो भए पनि बाउ लाउनलाई दुई चार प्याक हुस्की पिउन मन लाग्छ दुई चार प्याक हुस्की पिउन लगायतका धेरै पनि आजको यो छोटो संवादमा पक्कै पनि यहाँको राम कहानी हामी समेट्न पक्कै पनि सक्दैनौँ अर्को एपिसोडमा अर्को भागहरूमा पनि हामी जो प्रज्ञाज्यूको जुन कथावस्तुलाई रामायण उहाँसँग राम कहानीलाई नै लिएर आउने बाचा गर्दै अब आज चाहिँ जाँदा जाँदै यहाँलाई विशेष यो समय र संवादको लागि धन्यवाद दिन चाहन्छु धेरै धन्यवाद छ तपाईँ हाम्रो यो च्यानलमा मलाई बोलाइदिनु भयो तपाईँ अजयजी हजुर होइन हाम्रो क्यामराम्यान प्राविधिक हजुर समीप उहाँले समीपले मेरो धेरै गीत पनि सुनेको छु हजुरको फ्यान हुनु पनि भन्नुभयो भाइलाई पनि मेरो धन्यवाद छ कुनै दिन म अजयजीसँग एक डेढ घन्टाको समय लिएर बिस मिनट होइन यो पन्ध्र मिनट होइन एक दुई घन्टाको समय लिएर मेरो आफ्ना प्रस्तुति मेरो आफ्नो क्षमता र मैले समाजमा अरू कुरामा त भन्दिनँ गीत सङ्गीतमा मेरो योगदान के मेरो भूमिका के भन्ने कुरो लिएर प्रस्तुत हुनेछु र यदि
जसले यो मिडिया हेरिरहनु भएको छ यो कार्यक्रम निहालिरहनु भएको छ तपाईं लोकदोरीको पाठशाला कहाँ हो भनेर खोज्न र सोध्न र त्यसलाई निहाल्न चाहनुहुन्छ भने पोखरा नदीपुर कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 3 नदीपुरमा आइदिनु होला त्यो दस्तावेज दिनु होला ती मेरा तीनटा किताब छन् एउटा किताब हो मेरो वेदना र मर्म अर्को किताब हो मेरो नेपाली लोकदोरीमा मेरो सहभागिता अर्को किताब मैले निकाल्दै छु नेपाली लोकदोरी गीतको उर्वर भूमि गण्डकी प्रदेश कास्की जिल्ला पोखरा महानगरपालिकै हो भने 18 वटा प्रमाण दिएर मैले पुस्तक निकाल्दै छु मिल्यो भने एकचोटि पुस्तक पढिदिनु होला धन्यवाद हस् थ्याङ्क यू सो मच सर यहाँलाई